आज नेकपा एमालेले पार्टी कार्यालय च्यासलमा चियापान कार्यक्रम गरेको थियो। चियापानको भन्दा तातो चर्चा अहिले यी दुई फोटोको छ। यो फोटो भन्दा बढी चर्चा अहिले यो फोटोको छ, अर्थात् चियापानको हट तस्वीर। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न रामकुमारी झाँक्री हातमा महँगै बुके बोकेर येल्लो फ्लेभरमा च्यासल पुगिन्। ओलीको मुहारमा मन्द मुस्कान, त्यसको तीन दोब्बर मिठो हाँसो सहितको झाँक्री तस्वीर केपी शर्मा ओलीले नै सामाजिक सञ्जालमा सेयर गरेका छन्। चियापानमा प्रधानमन्त्रीदेखि रवि लामिछानेदेखि थुप्रै पार्टीका सयौं नेताहरू पुगे, तर ओलीले फेसबुकमा अपलोड गर्न रोजेको उत्कृष्ट पाँच तस्वीरमा ओली झाँक्रीको तस्वीर छ। दुईजना मात्रै भएको तस्वीर पाँच मध्ये यही एक थान हो। तस्वीर आफै बोल्छ भने झैं ओलीको रोजाइमा परेको यो तस्वीरले आगामी झाँक्री राजनीतिको धेरै सम्भावनाबारे अड्कल लगाउन सकिन्छ। तीन वर्ष पहिले संसद विघटन हुँदा नेकपा नामक पार्टी फक्ल्याक्क दुई चिरा पर्दा माधव नेपाललाई हात तानेरै निर्वाचन कार्यालयमा लगेर अर्को पार्टी खोल्न बाध्य बनाउने मध्ये झाँक्री मुख्य थिइन्। त्यसबेला प्रदर्शनी मार्गको विरोध सभामा ओली विरुद्ध मुखमा टेप लगाएर दिएको प्रस्तुति आज पनि उत्तिकै ताजा छ। यी तस्विरहरूले झाँक्री ओलीप्रति कति क्रुद्ध थिइन् भन्ने प्रश्न बनाउँछ। पार्टी फुटाएर माधव नेपालसँगै एकीकृत समाजवादीमा पुगेकी उनी अहिले पनि पार्टीको सचिव छिन्। ऊ बेला पार्टी फुटाउन जोड गरेकैले झाँक्रीलाई माधव नेपालले मन्त्री नै बनाइदिए। पछि सहरी विकास मन्त्री पदबाट राजीनामा गर्नुपर्दा गुवाँ गुवाँ रोएकी पनि थिइन्। छोटो अवधिमै मन्त्री पद गुम्यो, पछि चुनावमा पनि लज्जास्पद हार भयो। पोल्टाको पनि सबै पोखिएर रित्तो बनेकी झाँक्री अहिले चर्को घामले पिल्चिएको सर्प जस्तै सुरक्षित दुलोको खोजी गरिरहेकी छिन्। अर्थात् समाजवादी पार्टीकै खुलियाम आलोचना गरिरहेकी झाँक्री एमालेमा फर्कने उपायको खोजी गरिरहेकी छिन्। सुन्नमा आए अनुसार केही चरण छलफल पनि भइसकेको छ एमाले प्रवेशका लागि। आजको चियापन कार्यक्रम झाँक्रीका लागि ओली भेट सुवर्ण अवसर बन्यो। कानो गोरु के खोज्छस् आँखो भने जस्तै झाँक्री बुके नै बोकेर ओलीको चरण स्पर्शमा पुगे। यो त्यही हाँसो जो एमाले फर्किने निर्णायक सङ्केत हुन सक्छ। वास्तवमा झाँक्री एमालेबाट बाहिरिएपछि कुहिरोमा हराएको काग जस्तै बनेकी थिइन्। हुन त यो तनाव झाँक्रीको मात्रै होइन, माधव नेपाल झलनाथ खनालदेखि माधवसँगै एकीकृत समाजवादीमा गएका सबैको हो।